नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको नेपाली विषय बाट माध्यमिक तहको कक्षा 10मा नेपाली विषयमा समावेश गरिएको भैरव अर्यालद्वारा लेखिएको पाठ 12 को पख्नो शीर्षकको निबन्धमा आधारित अभ्यास सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। आजको यस शैक्षिक सामग्रीमा यस भिडियो मार्फत हामी शब्द भण्डार र बोध तथा अभिव्यक्ति खण्डका अभ्यासहरूको बारेमा चर्चा गर्नेछौँ। सहजीकरण क्रियाकलाप सञ्चालन हुनेछ। म विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। शब्द भण्डार खण्डको प्रश्न नम्बर 1 मा दिएका अनुकरणात्मक शब्द र कार्यबीच जोडा मिलाउनुस् भनिएको छ। शब्द ख्वाङ ख्वाङ खोक्नु, गजक्क पर्नु, निच्च हाँस्नु, लस्याङ पस्याङ गर्नु, जमस्याङ जुमसुङ हुनु। त्यसैगरी प्रश्न नम्बर 2 मा पख्नुस् निबन्धबाट कुनै 5वटा पारिभाषिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। सम्पादक अन्नपूर्ण दैनिकका सम्पादकले एमफिल तहको अध्ययन पूरा गरेका रहेछन्। मरुभूमिको यात्राका लागि उटको प्रयोग गरिन्छ। मरुभूमिमा पानी कम पाइने हुनाले मरुभूमिको यात्राका क्रममा पिउने पानीको बन्दोबस्त गर्दा असाध्यै सहज हुन्छ। यसरी वाक्यमा प्रयोग गर्नुहोला। सकेसम्म मौलिक वाक्य निर्माण गर्ने प्रयत्न गर्नुहोला। आणविक आजका शक्ति राष्ट्रहरूको आणविक प्रतिस्पर्धाले विश्व आतंकित भएको छ। पुराण उपनिषद आदिले नैतिक र मर्यादित जीवनका लागि प्रेरणा प्रदान गर्दछन्। प्रश्न नम्बर 3 शब्दकोशको प्रयोग गरी दिएका शिक्षा र वाणिज्य क्षेत्रका पारिभाषिक शब्दको अर्थ लेख्नुहोस् भनिएको छ। शिक्षा क्षेत्रमा पाठ्यक्रम खास शैक्षिक सत्रभित्र सिकाउन सकिने विषय वा विषयहरूको योजना, मूल्याङ्कन, उपयोगिताका आधारमा गरिने महत्त्व, विशेषता आदिको निर्धारण, परीक्षार्थीहरूको उत्तर पुस्तिका वा प्रयोगात्मक परीक्षाको स्तर अङ्कद्वारा तय गर्ने काम, पुनर्बल, अझ सबल र सशक्त हुने काम वा प्रक्रिया, पुस्तकालय, सार्वजनिक रूपले पाठकले विभिन्न शर्तमा पढ्न पाउने हिसाबले विभिन्न विषयका पुस्तकहरूको संग्रह गरी राखिएको घर वा आलय, पुस्तक घर, शिक्षालय, विद्यार्थीहरूले शिक्षा प्राप्त गर्ने ठाउँ, भवन, शिक्षा दिने वा पढाउने संस्था। वाणिज्य तर्फका यहाँ प्राविधिक पारिभाषिक शब्द छन्। वासनलाद संस्थाको वार्षिक आम्दानी खर्चको विवरण, भाउचर लेनदेन बिक्री आदिको कारोबारमा नगद बुझाएको प्रमाणका रूपमा दिइने कागज, फर्स्यौट लेनदेन वा किनबेचको हिसाब चुक्ता गर्ने काम, आय व्यय आम्दानी र खर्च, बेरुजु आर्थिक कारोबार हेर्दा वा जाँच्दा लेखा परीक्षकले दर्शाएको अनियमित कलम, फर्स्यौट हुन नसकेको कारोबार विवरण वा कैफियत, बजेट आगामी समयमा भिन्न भिन्न विभाग वा कार्यका लागि अनुमान गरिएको आय व्ययको लेखा, भविष्यमा हुने खर्चको अनुमानित विवरण, निक्षेप आर्थिक कारोबार गर्ने संस्थाको शेयर किन्न पैसा हाल्ने काम, बैंकको खातामा जम्मा गरिने रकम वा धन। प्रश्न नम्बर 4 दिएको अनुच्छेदबाट 5वटा मौलिक शब्द पहिचान गरी लेख्नुहोस् भनिएको छ। वैज्ञानिक, दार्शनिक, सूर्य दर्शन, विद्यालय शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, नेपाली भाषाका शब्दहरूलाई स्रोतका आधारमा मौलिक र आगन्तुक, मौलिक भित्र तत्सम, तद्भव र ठेट नेपाली शब्द भनेर चाहिँ विभाजन वर्गीकरण गरिएको छ। यी चाहिँ मौलिक शब्द, यी जम्मै चाहिँ तत्सम शब्दहरू रहेका छन्। प्रश्न नम्बर 5 पख्नुस् निबन्धमा व्यङ्ग्य गर्ने क्रममा आएका निम्नलिखित टुक्कालाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। कन्सिरी तात्नु यिनीहरूको अर्काको चियो चर्चा गर्ने र कुरा काट्ने बानी देखेर मेरो कन्सिरी तातेर आउँछ भने। आगलागी हुनु जङ्गलमा आगलागी हुनु त स्वाभाविकै हो, निभाउन सकिएला, तर पारिवारिक सम्बन्धमा आगलागी हुनु राम्रो होइन र निभाउन समयमै कसरत गर्नुपर्छ। पानी मरुवा हुनु आफ्नो हक अधिकारका लागि लड्न नसक्ने कायरहरूले अन्याय सहनुको कुनै विकल्प छैन। ती पानी मरुवा हुन्। पानी मरुवा कायरहरू आफ्नो हक अधिकारका लागि लड्न नसक्ने पानी मरुवा कायरहरूले अन्याय सहनुको कुनै विकल्प छैन। जङ चल्नु नचाहिँदा बकमपुसे कुरा चल्दा जङ चल्नु स्वाभाविकै हो। दाउ हेर्नु अवसरवादीहरू आफूलाई कसरी माथि पार्न सकिन्छ भनेर दाउ हेरिरहेका हुन्छन्। बोध र अभिव्यक्ति खण्डमा प्रश्न नम्बर 1 दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो शुद्ध उच्चारण गर्न लगाउने काम चाहिँ झन्झट नभएर यहाँहरूको भाषिक प्रयोगमा शुद्धता रहोस् भन्ने हेतुले राखिएको अभ्यास हो। सम्भाव्य, आश्वासन, ऋण, दार्शनिक, जमसाङ जुमसुङ, बक्न्याई, पर्खाई, आणविक, भर्याङ, गिज्याउनु। यसरी शुद्ध उच्चारण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले बोल्ने भन्दा पनि शब्दको लेख्य रूप र
कथ्य रूप अथवा बोल्दा प्रयोग हुने उच्चारणमा हुने भिन्नतालाई मनन गर्नुहोला। यो नै अभ्यास हो, यसको मर्म हो। प्रश्न नम्बर 2, पख्नुस् निबन्ध पालै पालो सस्वर वाचन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले विशेष शिक्षकको सहायतामा र घरमा पनि स्वाध्ययनका माध्यमबाट यसलाई चाहिँ अनुच्छेद गर्नु सस्वर वाचन गर्नुहोला। दिएका प्रश्नको उत्तर भन्नुहोस्। निबन्धमा सबैभन्दा लामो वाक्य कति वाक्यमा संरचित छ? निबन्धमा सबैभन्दा लामो अनुच्छेद 13 वाक्यमा संरचित छ। ख, पाठमा सबैभन्दा बढी प्रश्नात्मक वाक्य भएको अनुच्छेद कुन हो? पाठमा सबैभन्दा बढी प्रश्नात्मक अनुच्छेद भएको वाक्य 9 हो। ग, निबन्धको कतिऔं अनुच्छेदमा विस्मय सूचक शब्दबाट सुरु भएको छ? निबन्धको 9औं अनुच्छेद विस्मय सूचक शब्द ओहोबाट सुरु भएको छ। ग, निबन्धको आउँदै गर्नुहोला धाउँदै गर्नुहोला पदावलीमा असमान संरचना भएको अक्षर कुन हो? निबन्धको आउँदै गर्नुहोला धाउँदै गर्नुहोला पदावलीमा असमान संरचना भएको अक्षर अ र ध हो। दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ प्रश्न नम्बर 4 मा। क, निबन्धांशका आधारमा म पात्र कस्ता कस्ता विशेषता पाइन्छन्? म पात्रमा कस्ता कस्ता विशेषता पाइन्छन्? निबन्धांशका आधारमा म पात्रमा सत्य बोल्ने पर्खाइको कारणले जुम्सु भएको, हरेक क्षेत्रमा पर्खँदा थकित रहेको विशेषता पाउन सकिन्छ। जङ चल्दा पर्खाइलाई किन जुम्स्याङको जन्म जाता भनेको? पर्खँदा सबैलाई झोक चल्ने र सधैँ पर्खँदा पर्खने व्यक्ति पनि जुम्सु बन्ने भएकाले जङ चल्दा पर्खाइलाई जुम्स्याङको जन्मदाता भनिएको हो। ग, म पात्रले कुन कुन कामका लागि पर्खाइको सामना गर्नु परेको छ? म पात्रले काममा गएकी आमा, जागिरमा गएका बाबु, पाठ दिने गुरु, माया दिने मान्यजन, जागिर पाउने आश्वासन, तलब पाउने दिन, ओखती गर्ने उपचारक, बिदा दिने निर्देशक, पैसा दिने मालिक र लुगा सिउने सूचीकार आदिलाई पर्खाइको सामना गर्नु परेको छ। प्रश्न नम्बर 5, दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, म यो प्रश्न नम्बर 5 मा संक्षिप्त उत्तरात्मक प्रश्नसँग सम्बन्धित प्रश्न हो। यसका लागि नयाँ चाहिँ लेखन शैलीको सिफारिस गर्न चाहन्छु। पहिला यो अनुच्छेदको विषयमा कृति र कृतिकारको सामान्य परिचय गरेर अनि प्रश्नको उत्तरमा सिधै हामी प्रवेश गर्नेछौँ। उपरोक्त निबन्धांश नेपाली साहित्यका हाँस्यव्यङ्ग्य निबन्ध सम्राटका रूपमा परिचित भैरव अर्याल 1993-2033 द्वारा लिखित हाँस्यव्यङ्ग्य निबन्ध पख्नुससँग सम्बन्धित रहेको छ। पख्नुसमा मानिसमा देखा परेका कमी कमजोरीप्रति व्यङ्ग्यको चोटिलो प्रहार गरिएको छ। आजका हरेक क्षेत्रमा सामान्य मानिसदेखि अन्तर्राष्ट्रिय स्तरसम्म बिना काम मानिसलाई पर्खाउने परिपाटी रहेको र यसले मानवीय उन्नति र प्रगतिमा बाधा पुर्याइरहेको भाव निबन्धमा व्यक्त गरिएको छ। अरूलाई पर्खाउन र झुलाउनलाई बडप्पन ठान्ने प्रवृत्ति मौलाउँदै गएकोमा निबन्धकारले चिन्ता व्यक्त गरेका छन्। अब प्रश्न नम्बर क, अनुच्छेदमा शिक्षित मानिसलाई कस्तो व्यङ्ग्य गरिएको छ? माथिको अनुच्छेदमा शिक्षित मानिसलाई चोटिलो व्यङ्ग्य गरी प्रहार गरिएको छ। शिक्षित मानिसले समयको महत्त्व बुझ्नुपर्ने र उनीहरूबाट आफ्नो कार्य सम्पादनलाई चुस्त बनाउनु पर्ने अपेक्षा आम मानिसमा रहेको छ, तर सोचे जस्तो हुन सकेको छैन। शिक्षित पढे लेखेका मानिस चिल्ला शब्दको प्रयोग गरी मानिसलाई झुलाउने र पर्खाउने गर्दछन्। दिन प्रतिदिन शिक्षित मानिससँग काम लिन गाह्रो हुँदै गएको, उनीहरूमा विनशित्यहरूलाई दुःख दिने प्रवृत्ति बढ्दै गएको, काम हुँदैन पनि नभन्ने तर समयमा काम पनि नगर्ने परिपाटीले समय, श्रम र खर्च बढाउने भएकाले शिक्षित मानिसमा देखिएको कमजोरीप्रति तीखो व्यङ्ग्य गरिएको छ। ख, कसैसँग काम लिनका लागि पर्खनै पर्ने चलन हटाउन हामीले के गर्नुपर्ने? कसैसँग काम लिनकै लागि पर्खनै पर्ने मौलाउँदो चलन हटाउनका लागि हामीले आफ्नो दायित्व र कर्तव्य निस्वार्थ रूपमा पालना गर्नुपर्छ। समयमै सबैले आफ्नो जिम्मेवारी र कार्य सम्पादन पूरा गर्नुपर्दछ। अरूलाई झुलाउने, पर्खाउने र आफूलाई महान देखाउन खोज्ने प्रवृत्ति त्याग गर्न सक्नुपर्छ। सबैले बगेको खोला र बितेको समय फर्कँदैन भन्ने मनस्थिति राखेर काम गर्नुपर्छ। समयको महत्त्वलाई आत्मसात गर्ने र आफूलाई नैतिक बनाउन सके पर्खनुपर्ने संस्कृति हट्न सक्छ। दिएको अनुच्छेदबाट 3वटा बोध प्रश्न बनाई तिनको उत्तर लेख्नुहोस् भनिएको छ। वनस्पतिलाई किन मानिसको बाँच्ने आधार भनिएको हो? मानिसका आधारभूत आवश्यकता माना, छाना र नानाको महत्त्वपूर्ण स्रोत नै वनस्पति भएकोले वनस्पतिलाई मानिसको बाँच्ने आधार भनिएको हो। ख, विश्व अर्थतन्त्रको कति प्रतिशत हिस्सा वनस्पतिसँग आधारित रहेको छ? विश्व अर्थतन्त्रको लगभग 40% हिस्सा वनस्पति लगायत जैविक स्रोतको उपयोगमा आधारित रहेको छ। मानिसको अस्तित्वसँग वनस्पति कसरी उपयोगी मानिन्छ? बाँच्नका लागि चाहिने अमूल्य तत्त्व अक्सिजनको प्रमुख स्रोत तथा खाद्यान्न एवं औषधिको स्रोत जडीबुटी पनि वनस्पति भएकाले मानिसको अस्तित्वका लागि वनस्पति अपरिहार्य र उपयोगी भएको मानिन्छ। प्रश्न नम्बर 7, पख्नुस निबन्धको अन्तिम 2 अनुच्छेदको सारांश लेख्नुहोस्। सारांश लेखन
पर्खाइदेखि डराउनु पलायनवादी सोच हो, पामर र पानी मरुवा। वास्तवमा हरेक मानिस पर्खन चाहँदैन, तर पनि नपर्खी काम लिन पनि सकिँदैन। सबैको चाहना कसैले कसैलाई कुराले टार्न नसक्ने परिस्थिति तथा वातावरण निर्माण तयार गर्ने र झुल्याएर फुलाउने, लर्काएर फर्काउने जालेमाले परम्परा नहोस् भन्ने भए पनि त्यो कुरा हुँदैन। अरूसँग काम लिनका लागि धाउनै पर्ने, जमसङ गरेर भए पनि पर्खिनु पर्ने अवस्था छ। आउँदै धाउँदै र पर्खदै पक्दै गर्नुहोस्। कुनै न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरेर तपाईको पत्रिकामा छाप्न दिउँला। यो चाहिँ सारांश लेखनको नमुना हो। प्रश्न नम्बर 8, दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। पख्नुस् निबन्धको विषयवस्तुमाथि प्रकाश पार्नुहोस्। सुप्रसिद्ध हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल विषम 1993-2033 द्वारा लिखित पख्नुस् सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट व्यङ्ग्य निबन्ध हो, हास्य व्यङ्ग्य निबन्ध हो। यस निबन्धमा निबन्धकारले मानिसलाई बिना कारण पर्खाउने परिपाटीमाथि चोटिलो व्यङ्ग्य प्रहार गर्दै पर्खाउने संस्कृति उन्नति र प्रगतिको बाधक भएको सन्देश प्रवाह गरेका छन्। निबन्धकारले सामान्यदेखि अन्तर्राष्ट्रिय स्तरसम्म कामको सट्टा कुराले टार्ने संस्कृति हाबी हुँदै गएको समस्यालाई निबन्धको विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्। राष्ट्र र समाजको पथप्रदर्शक, प्रगति उन्नतिको नेतृत्वकर्ता, शिक्षित व्यक्तिमा देखिएको आफ्नो जिम्मेवारीबाट विचलित हुने, समयमा जिम्मेवारी पूरा नगर्ने, अरूलाई बिना सित्ती कुराउने प्रवृत्तिप्रति निबन्धमा व्यङ्ग्य गरिएको छ। सभ्य र शिक्षित वर्गले चिल्ला कुराको सहारामा कुनै पनि काम लिनका लागि पर्खन बाध्य पारेको यथार्थ निबन्धमा प्रस्तुत गरिएको छ। पर्खाउने संस्कृति मौलाएकै कारण अरूबाट काम लिन गाह्रो हुँदै गएको छ। महत्त्वपूर्ण कामलाई समेत कुराले टारेर पर्खाउने बानीले मानिसलाई जुम्सो बनाउने, प्रगति उन्नति हुन नसक्ने भएकाले यस्तो परिपाटी हटाउन सबै लाग्नुपर्ने आवश्यकता रहेको तथ्य निबन्धको विषयवस्तुका रूपमा प्रस्तुत भएको पाइन्छ। निबन्धकारले सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन विषमताको विषले बौलाइरहेछ, अशान्त भइरहेछ भन्नुको तात्पर्य के हो? आज आम मानिसको कथनी र करणी अर्थात् बोलाइ र गराइमा फरकपन पाइन्छ। आम मानिसको चाहना शान्ति, समता र सत्य भए तापनि बोलाइ र काम गराइमा रहेको अन्तरका कारण सम्भव हुन सकेको छैन। दिन प्रतिदिन मानिसका व्यवहारमा असत्य अँगाल्ने, असमानतालाई प्राथमिकता दिने, अशान्ति मचाउने मनोविज्ञान वृद्धि हुँदै गएको पाइन्छ। उपयुक्त प्रवृत्तिले सत्य, समता र शान्तिको चाहना राखेको मानिस झन विषमताको विषले बौलाउँदै गएको र अशान्त बन्दै गएको छ। आज शक्ति राष्ट्रहरू एकातर्फ आणविक हतियार प्रतिबन्ध लगाउनु पर्ने वकालत गर्छन्, तर भित्रभित्रै आणविक हतियारको होडमा लाग्नाले विश्व आतंकित छ, विश्व अशान्त बन्दै गएको छ। विज्ञानले धेरै भौतिक उन्नति गर्दा समेत मानिस 2 गज र 2 गाँसका लागि जिन्दगीभर पर्खनु पर्ने अवस्था विद्यमान छ। अत सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन विषमताको विषले बौलाइरहेछ, अशान्त भइरहेछ भन्नुको तात्पर्य पर्खाउने मुखले एउटा र व्यवहारले अर्कै कार्य गर्ने प्रवृत्तिले नै विषमताको धरारा ठड्याएको र अशान्ति मचाउने कारक हो भन्ने हो। ग. निबन्धमा मानिसका कस्ता कमी कमजोरीप्रति व्यङ्ग्य गरिएको छ? भैरव अर्यालद्वारा लिखित पख्नुस् मानवीय कमजोरीप्रति चोटिलो प्रहार गरी लेखिएको उत्कृष्ट व्यङ्ग्य प्रधान निबन्ध हो। यस निबन्धमा आजका शिक्षित भनिएका मानिसहरू आफ्नो दायित्व र जिम्मेवारीबाट विचलित हुँदै गएको यथार्थ प्रस्तुत गरिएको छ। अरू मानिससँग काम लिन मुस्किल रहेको, काम गर्ने भन्दा कुराले टार्ने प्रवृत्ति दिन प्रतिदिन हाबी हुँदै गएको, बढ्दै गएको छ। चिल्लो कुराले मानिसलाई झुलाउने र पर्खाउने संस्कृति बढ्दै गएको प्रति निबन्धकारले व्यङ्ग्य गरेका छन्। आजको सन्दर्भमा एउटा सामान्य व्यक्तिदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पर्खाउने विकृत संस्कृति मौलाउँदै गएको र अनावश्यक रूपमा पख्नुस् भनी पर्खाउने र दुःख दिने प्रवृत्तिप्रति निबन्धमा व्यङ्ग्य गरिएको छ। यसरी मानिसलाई पख्नुस्को भाकामा कुराउने प्रवृत्ति शिक्षित व्यक्तिहरूमा झन बढी रहेको यथार्थप्रति निबन्धकारले व्यङ्ग्यको झटारो चलाएका छन्। ग. यस निबन्धबाट कस्तो सन्देश पाउन सकिन्छ? मान्छेले राम्ररी जानेको क्रिया नै पर्खनु र पर्खाउनु हो भन्ने धारणा निबन्धमा प्रस्तुत गर्ने निबन्धकार अर्यालले मानिसले केवल पर्खन र पर्खाउन मात्र जानेको कुरा निबन्धमा प्रस्तुत गरेका छन्। आफ्ना सपना, इच्छा र आकांक्षा पूरा गर्न केही गरौँ, केही बनाऊ भन्ने तर्फ लाग्न खोज्दा जताततै पर्खन पर्ने तीतो यथार्थप्रति निबन्धमा व्यङ्ग्य गरिएको छ। पर्खाउने र झुलाउने प्रवृत्तिको कारण मानिसको उन्नति र प्रगति हुन नसक्ने सन्देश निबन्धले दिएको छ। विश्वव्यापी रूपमा विज्ञानले भौतिक रूपमा अकल्पनीय उन्नति गरेको भए तापनि 2 गज र 2 गाँसका लागि अधिकांश मानिसले जीवनभर कुर्नुपर्ने बाध्यता उल्लेख गर्दै निबन्धकारले कसैले कसैलाई पर्खनु नपर्ने, कुराले टार्ने अवस्थाको अन्त्य होस् भन्ने चाहना व्यक्त गरेका छन्। पर्खने र पर्खाउने मानवीय कमजोरी नै उन्नति र प्रगतिको बाधक रहेकाले यस्तो प्रवृत्तिलाई समयमै सबैले त्याग्नुपर्ने सन्देश निबन्धले दिएको पाइन्छ। प्रश्न नम्बर 9,
व्याख्या गर्नुहोस् भनेको छ। क सबै पर्खाइको प्रचलित र मेरा स्वयं सपना पर्खिरहेका छन्, इच्छा र आकांक्षा पर्खिरहेका छन्। प्रस्तुत निबन्धांश नेपाली साहित्यको निबन्ध विधाका सर्वोत्कृष्ट प्रतिभा हास्यव्यङ्ग्य निबन्ध सम्राट भैरव अर्याल 1993-2033 द्वारा लिखित पक्सनोसबाट उद्धरण गरिएको। व्यक्ति, परिवार, समाज तथा राष्ट्रिय स्तरमा देखा परेका सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक आदि क्षेत्रका मानवीय विकृति र विसङ्गतिप्रति चोटिलो प्रहार गरिएका उनका निबन्धमा हास्यको रमरम स्वादमा व्यङ्ग्यको झटारो पाइन्छ। कुनै काम लिनका लागि मानिसलाई पर्खाउने प्रवृत्तिले व्यक्ति, परिवार, समाज र राष्ट्रको भविष्य अन्योलमा पर्दै गएको विचार व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याको लागि दिइएको उपयुक्त निबन्धांश मार्फत पर्खने र पर्खाउने संस्कृतिले एउटा व्यक्तिको सपना, इच्छा र आकांक्षालाई पर्खाएको र भविष्य अन्योलमा पर्ने गरेको भाव व्यक्त भएको छ। पर्खाउने व्यवहारले पर्खने र पर्खाउने दुवैलाई जुम्सो बनाउने तर्क निबन्धकारको रहेको छ। केही गरौँ, केही बनाउँ र केही दिउँ भन्ने सोच राख्ने मानिसले जताततै पर्खनुपर्छ र उनीहरूलाई बिना कारण पर्खाइन्छ, जुम्सो बन्न बाध्य पारिन्छ। जुनसुकै क्षेत्रमा समयमै काम गर्नुको सट्टा पर्खाउने र झुलाउने क्रम मौलाउँदै गएको छ। अनावश्यक रूपमा पर्खाउने, दुःख दिने र समयमा काम नगर्ने प्रवृत्ति बढ्दै गएकाले सबैलाई दुःख, कष्ट, निष्क्रिय बनाएको व्यक्तिका सपना, इच्छा र आकांक्षा पूरा हुन नसकेको विचार उपरोक्त वाक्य मार्फत व्यक्त गरिएको छ। अत व्याख्याका लागि दिएको प्रस्तुत निबन्धांशमा पर्खाउने र झुलाउने मानवीय कमजोरीका कारण व्यक्तिका सपना, इच्छा र आकांक्षा पूरा हुन नसकेर पर्खिरहेका छन् भन्ने भाव व्यक्त भएको पाइन्छ। सरल, श्लील, मर्यादित भाषा र उखान टुक्का र अनुप्रासयुक्त भाषाको प्रयोग गरी लेखिएको पक्नुस निबन्ध शीर्षकको निबन्धमा अनावश्यक रूपमा पर्खाउने प्रवृत्तिप्रति चोटिलो व्यङ्ग्य प्रहार भएको पाइन्छ। ख हामी दुवै चाहन्छौँ एउटा त्यस्तो दुनियाँ सिर्जना होस् जहाँ कसैले कसैलाई कुराले टार्न नसकोस्। उपयुक्त निबन्धांश भैरव अर्याल 1993-2033 द्वारा लिखित पक्नो शीर्षकको निबन्धबाट साभार गरिएको। शिष्ट, मर्यादित र सरल भाषाको प्रयोग गरिएका अर्यालका निबन्धमा व्यक्ति, परिवार, समाज र राष्ट्रिय स्तरसम्म राजनीतिक, आर्थिक, सामाजिक तथा प्रशासनिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिप्रति विरुद्ध व्यङ्ग्यको तीखो झटारो पाइन्छ। समयमै कार्य सम्पादन नगर्ने, अरूलाई पक्नुसको लयमा पर्खाउने प्रवृत्तिबाट वाक्क भएर कुराले टार्ने परिपाटी बदल्ने नयाँ संस्कार विकसित हुनुपर्छ भन्ने चाहना व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याका लागि दिएको माथिको वाक्यमा लेखकले सम्पादकसँग अब हामी मिलेर नयाँ दुनियाँ निर्माण गरौँ जहाँ कसैले कसैलाई पर्खन नपरोस्, कुराले टार्न नसकोस्, कसैले कसैलाई बिना स्थितिमा दुःख नदियोस् भन्ने विचार सम्प्रेषण भएको पाइन्छ। पर्खाउने परिपाटी वा व्यवहारले सबैलाई आक्रान्त बनाएको, सबैको समय बर्बाद गराएको, सबैलाई क्रमशः जुम्सो बनाएको भन्दै अब कसैले कसैलाई कुराले टार्न नसक्ने संसार निर्माणको आवश्यकता रहेको तथ्य निबन्धकारले औल्याएका छन्। आफ्नो जिम्मेवारीप्रति हरेक व्यक्ति सजग र सचेत हुनुपर्छ। काममा ढिलासुस्ती हुनु हुँदैन। काम गर्नुको सट्टा कुराले टार्नेहरू कारबाहीको भागीदार बनाइनुपर्छ भन्ने उत्कृष्ट विचार प्रस्तुत वाक्यमा व्यक्त भएको पाइन्छ। पर्खाउने संस्कारले घर, परिवार, कार्यालय, विद्यालय, अस्पताल कुनै क्षेत्रमा अछुतो राखेको छैन। पर्खाउने प्रवृत्ति उन्नति र प्रगतिको बाधक भएकाले यस प्रवृत्तिको अन्त्य गर्न अब नयाँ दुनियाँको र नयाँ संसारको निर्माण गर्नुपर्ने विचार अगाडि सारिएको छ। अत शिष्ट, सरल र मर्यादित भाषाको प्रयोग गरी लेखिएको यस निबन्धमा पर्खाउने संस्कृतिको विकल्पमा कुराले टार्न नसक्ने र नपाउने संस्कार विकसित हुनुपर्ने विचार व्यक्त भएको पाइन्छ। पर्खाउने प्रवृत्तिले सिङ्गो राष्ट्रलाई प्रगति र उन्नतिमा बाधा पार्ने भएकाले अब ढिलो नगरी सबै मिलेर नयाँ दुनियाँ, नयाँ संसार निर्माण गर्नुपर्ने, जहाँ कुराले टार्ने छुट कसैले पाउनु हुँदैन, कसैलाई दिनु हुँदैन भन्ने भाव प्रस्तुत वाक्यमा व्यक्त भएको छ। पक्नुस निबन्धमा हाम्रा सामाजिक अवस्था पक्षमाथि व्यङ्ग्य गरिएको छ, समीक्षा गर्नुहोस्। नेपाली साहित्यमा व्यङ्ग्य प्रधान निबन्धकारका रूपमा परिचित भैरव अर्याल 1993-2033 द्वारा लिखित पक्नुस सामाजिक समस्यामा केन्द्रित हास्यव्यङ्ग्य निबन्ध। व्यक्ति, परिवार, समाज र राष्ट्रिय स्तरसम्म एकले अर्कालाई पर्खाउने प्रवृत्तिप्रति निबन्धमा व्यङ्ग्य बाण प्रहार गरिएको छ। पर्खाउने संस्कृतिले व्यक्तिलाई जुम्सो बनाउने, कार्यक्षमता नष्ट गराउने र प्रगति उन्नतिमा बाधा पार्ने भएकाले अब कुराले टार्ने प्रवृत्तिको अन्त्यका लागि सामूहिक प्रयास हुनुपर्ने सन्देश निबन्धमा दिएको छ। निबन्धमा खास गरी नेपाली समाजमा हाबी हुँदै गएको ढिलासुस्ती र गैर जिम्मेवारीप्रति व्यङ्ग्य गरिएको छ।
व्यक्ति, परिवार, समाज, शिक्षालय, अस्पताल वा अन्य कार्यालय सबै क्षेत्रमा पखनुसको बोलीमा समयलाई पर सार्ने पन्छाउने प्रवृत्ति व्याप्त रहेको तथ्य निबन्धमा अगाडि सारिएको छ। शिशुले जन्मनका लागि आमाको 9 महिनासम्म गर्भमा 9 महिना कुर्नै पर्ने भएकैले होला सायद हामीले पर्खनुसको भाका र बहाना बोकिरहेका छौँ। यो गर्नु नहुने विचार निबन्धमा अगाडि सारिएको छ। निबन्धमा पर्खनुपर्ने बाध्यता रहेकाले यसले व्यक्ति, परिवार, समाज र सिङ्गो राष्ट्रको प्रगति र उन्नतिलाई बाधा पार्ने तर्फ सबैको ध्यान आकृष्ट गराइएको छ। निबन्धकारले यस निबन्धमा केही गरौँ, केही बनाऊ, केही दिउँ भन्ने सकारात्मक चिन्तन वा ऊर्जा बोकेका युवालाई समेत जुम्सो बनाउने विचार व्यक्त गरेका छन्। पर्खाउने प्रवृत्तिले व्यक्तिलाई नाहकमा दुःख दिने, समयमा काम नगर्ने संस्कृतिले बढावा पाउने, व्यक्तिको कार्यक्षमता र उत्साहमा नकारात्मक प्रभाव पार्ने विचार सम्प्रेषण गरिएको छ। अत प्रगति उन्नतिको बाधक मानिने पखनुस प्रवृत्तिको अन्त्य गरेर अब कसैले कसैलाई पर्खाउने कुराले टार्न नसक्ने नयाँ दुनियाँ निर्माणको आवश्यकता निबन्धकारले औल्याएका छन्। प्रश्न नम्बर 11, दिएको चित्र वर्णन गर्नुहोस्। चित्रमा प्राकृतिक सुन्दरताले युक्त शान्त गाउँ चित्रित छ। चित्रमा उतारिएका घरहरूको बनावटले समाजमा रहेको वर्गीय विविधतालाई, त्यहाँको आर्थिक अवस्थालाई झल्काएको छ। गाउँलेहरू नजिकैको चौरमा जम्मा भएका छन्। चौरमा भेला भएका गाउँलेहरूलाई सामाजिक कार्यकर्ता समुदाय शीर्षकमा अनुशिक्षण गरिरहेको देखिन्छ। उनले समुदायको महत्त्व, भूमिका र परिचालनका विषयमा केही कुरा बताइरहेको अनुमान गर्न सकिन्छ। प्रश्न नम्बर 12, पेट्रोलियम पदार्थको मूल्य वृद्धि शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनिएको छ। यसको शीर्षक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। कृषि, पर्यटन, उद्योग, व्यवसाय, व्यापार आदि नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण आयाम हुन्। कुनै पनि देशको अर्थतन्त्रमा विभिन्न पक्षहरूले नकारात्मक वा सकारात्मक प्रभाव पारिरहेका हुन्छन्। यस्ता प्रभावकहरूमध्ये कुल राष्ट्रिय उत्पादन, वैदेशिक व्यापार, रेमिट्यान्स, उद्योग तथा व्यापार व्यवसायको अवस्था आदिलाई मानिन्छ। नेपालको अर्थतन्त्रमा पनि अहिले नकारात्मक प्रभाव देखिन्छ र यसका विविध कारणमध्ये पेट्रोलियम पदार्थको आयात तथा मूल्य वृद्धि एक प्रमुख मानिन्छ। नेपालमा पेट्रोलियम पदार्थको सम्भावना भए तापनि खोज तथा अन्वेषण हुन नसक्नाले पेट्रोलियम पदार्थको उत्पादन हुन सकेको छैन र बाहिर अन्य मुलुकबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। नेपालको सन्दर्भमा वार्षिक रूपमा बजेटको ठूलो हिस्सा पेट्रोलियम पदार्थको खरिद तथा आयातमा खर्च हुने गरेको पाइन्छ। समय र परिस्थितिले मानवीय आवश्यकता र व्यवहारमा परिवर्तन आउँछ। आज नेपालीमा सवारी साधन प्रयोगकर्ता संख्यात्मक रूपले नेपाली सवारी साधन प्रयोगकर्ता संख्यात्मक रूपले वृद्धि भइरहेको छ। शहरी र शहरमुख आवासीय क्षेत्रमा बसोबास गर्ने हरेक व्यक्तिका घरमा कुनै न कुनै प्रकारका पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन रहेका छन्। यसले गर्दा पेट्रोलियम पदार्थको आयात दिनानुदिन बढिरहेको छ र यसबाट नेपालको ठूलो धनराशि बाहिरिरहेको छ। व्यक्ति अनि राष्ट्रको आयको ठूलो हिस्सा पेट्रोलियम पदार्थको आयातमा खर्च गर्नुपर्ने बाध्यता रहेको छ। यसले आर्थिक भार समेत बढाएको छ। समय समयमा हुने पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सवारी साधनको भाडा बढ्न जान्छ र जसले उपभोक्तालाई प्रत्यक्ष रूपमा प्रभाव पर्न जान्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै महँगी स्वत वृद्धि हुन जान्छ र यसको मारमा उपभोक्ता पर्न जान्छ। यसबाट सवारी साधनका प्रयोगकर्ताहरू दोहोरो मारमा पर्छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले महँगी बढ्ने, अनियमितता बढ्ने, भ्रष्टाचार बढ्ने तथा देशमा गरिबी वृद्धि हुने जस्ता समस्या देखा पर्दछन्। देशको अर्थतन्त्र समेत कमजोर बन्न जान्छ। पेट्रोलियम पदार्थको आयात तथा मूल्य वृद्धिमा हुने स्वाभाविक आर्थिक क्षति न्यूनीकरण गर्न अब हामीले विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता प्रदान गरेर राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने तर्फ लाग्न ढिलो गर्नु हुँदैन। दिएका शीर्षकमा निबन्ध तयार पार्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ नमुना निबन्ध तयार गरिएको छ, तपाईहरुले पनि प्रयत्न गर्नुहोला। आर्थिक समृद्धिमा पर्यटन उद्योग। सामान्य बोलचालको भाषामा भन्ने हो भने आर्थिक समृद्धि भन्नाले आर्थिक रूपमा सक्षम, सम्पन्न र आर्थिक अवस्था मजबुत भएको भन्ने बुझिन्छ भने पर्यटन भन्नाले विभिन्न उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा गरिने घुमफिर गर्ने व्यक्ति वा समूहलाई बुझाउँछ। पर्यटन उद्योग भन्नाले पर्यटनसँग सम्बद्ध व्यवसाय, होटल, सवारी साधन, पर्वतारोहण, पदयात्रा लगायतलाई बुझाउँछ। पर्यटकीय दृष्टिले नेपाल विश्वकै आकर्षणको केन्द्रमा रहेकाले प्राकृतिक, धार्मिक तथा सांस्कृतिक खोज तथा अनुसन्धानकर्ताहरूको प्रमुख गन्तव्य स्थलका रूपमा नेपाल परिचित रहेको छ। पर्यटन उद्योगले विश्व अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोमा नेपालको अर्थतन्त्रमा पनि पर्यटनको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको आर्थिक समृद्धिमा पर्यटन उद्योगको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। पर्यटन उद्योगसँग मौलिक कला, संस्कृति र प्रवृत्ति समेत जोडिने भएकाले रोजगारीका अवसरहरू वृद्धि हुने र रोजगारीका अवसरहरूको सिर्जना र वृद्धिले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपालमा वर्षेनी ठूलो संख्यामा पर्यटकहरू भित्रिने गरेका छन्। होटल व्यवसाय, ट्राभल एजेन्सी, पथ प्रदर्शक, पोर्टर आदि पर्यटन व्यवसायसँग प्रत्यक्ष
सम्बन्धित रहेका हुन्छन्। पर्यटनसँग घरेलु मौलिक कला, संस्कृति र उत्पादन पनि जोडिएको हुन्छ, जसले रोजगारीका अवसरको वृद्धि गरी आर्थिक रूपमा समृद्ध बनाउन सहयोग पुर्याउँछ। नेपाल आउने पर्यटकहरूको नेपालमा बसाइ लम्ब्याउन पर्यटन सम्बद्ध विविधताहरू खोजी प्रचार प्रसार गरिनु पर्दछ। साहसिक पर्यटन अन्तर्गत ऱ्याफ्टिङ, क्यानोइङ, पदयात्रा, दृश्यावलोकन, हिमाल आरोहण, सांस्कृतिक अध्ययन, धार्मिक पर्यटन, जैविक विविधताको अध्ययन आदिलाई पर्यटनसँग जोड्न सक्नुपर्छ र यसले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउन सक्छ। नेपालले योजनाबद्ध ढङ्गले पर्यटन व्यवसायलाई अगाडि बढाउन सकेमा नेपालको आर्थिक समृद्धिमा टेवा पर्न सक्छ। अतः प्रकृतिले निशुल्क रूपमा उपलब्ध गराएका प्राकृतिक स्रोत तथा सम्पदाहरूको परिचालन तथा विवेकसम्मत प्रयोग गरी पर्यटनको आगमन बढाई नेपाललाई आर्थिक रूपले समृद्ध बनाउने अवसरबाट हामीले चुक्नु हुँदैन। मेरो जीवनको लक्ष्य खमा छ। भनिन्छ लक्ष्य बिनाको मानिस कुहिरोभित्रको काग जस्तै हुन्छ। जसरी बाक्लो कुहिरोले आकाश ढाकेको बेला कागले आफ्नो गन्तव्य पत्ता लगाउन नसकेर गन्तव्यविहीन हुन पुग्छ, त्यसै गरी मानिस पनि लक्ष्यविहीन भएमा उसको जीवन सार्थक बन्न सक्दैन र निरर्थक र असफल बन्न जान्छ। सामान्य बोलचालको भाषामा लक्ष्य भन्नाले उद्देश्य, गन्तव्यमा पुग्नुपर्ने स्थानलाई आदिलाई बुझाउँछ। हरेक मानिसले आफ्नो जीवनलाई अर्थपूर्ण र औचित्यपूर्ण बनाउन निश्चित लक्ष्य निर्धारण गरेर लक्ष्य प्राप्तिको योजनासहित अगाडि बढेका हुन्छ। लक्ष्य प्राप्ति वा उद्देश्य पूर्तिले मानव जीवनलाई सार्थक र सफल बनाउँछ। लक्ष्मीप्रसाद देवकोटाले भने चाहिँ उद्देश्य केले नुडी सुनचन्द्र एकलाई आत्मसात गरी मैले पनि आफ्नो जीवनको लक्ष्य निर्धारण गरेको छु। समाज सेवालाई नै मैले मेरो जीवनको प्रमुख लक्ष्य बनाएको छु। जब म आफ्नो समाजलाई नजिकबाट निहाल्छु तब मुख भएर पनि आवाज ननिस्किने निमुखाहरूको अवस्था देखेर मेरो छाती चस्कन्छ। जब म अहोरात र खेतबारीमा पसिना बगाइरहेका किसानलाई हेर्छु, उनीहरूको आर्थिक अवस्था नजिकबाट छुन्छु, तब मेरो चित्त फाट्छ। जब म मेरो देशको, मेरो समाजमा रहेको विविधतालाई सुमसुम्याउँछु, तब 21औं शताब्दीको उदात्त वैज्ञानिक चेतनाले मलाई हिंताबोध दिलाउँछ। हामी अझै पनि जातीय छुवाछुत, धार्मिक विभेद, अन्धविश्वास, शोषण, दमन र उत्पीडनको मारमा चेपिएका छौँ, पछ्याइरहेका छौँ। मानव सभ्यताको कलङ्कका रूपमा रहेको उपरोक्त विभेद र विकृत व्यवहार र अभ्यासलाई हटाउनै पर्छ र समाजको शिक्षित, चेतनशील, विवेकशील र प्रगतिवादी नागरिक भएर यस कार्यको अगुवाई गर्नु मेरो प्रमुख दायित्व हुन्छ। यसका लागि परम्परागत सामाजिक मूल्य र मान्यताको प्रभावमा रहेको समाजमा हुर्केको मैले थुप्रै चुनौतीका पहाडको सामना गर्नुपर्छ। थाहा छ, सदैवदेखि समाजमा जरा गाडेर बसेको अन्धविश्वास र कुसंस्कृतिलाई जरैदेखि उखेलेर फाल्ने काम त्यति सहज कहाँ हुन्छ। यसका लागि मैले दृढतापूर्वक लाग्नुपर्नेछ। ममा आउँछ आत्मविश्वास, दृढ सङ्कल्प, सङ्घर्ष, धैर्यता र लगनशीलता जस्ता गुणको विकास गराउनुपर्छ। उपरोक्त गुण आर्जन गर्ने प्रमुख माध्यम शिक्षा भएकाले मैले आफूले आर्जन गरेको अध्ययनको अवसरलाई सदुपयोग गरी व्यक्तित्वको विकासमा गर्न सक्नुपर्छ र सामाजिक रूपमा आफूलाई बौद्धिक व्यक्तित्वको रूपमा स्थापित गर्न सक्नुपर्छ। आफ्नो लक्ष्यबाट विचलित हुने हरेक मानिसले मृत्यु स्वीकार गर्नुपर्छ भने लक्ष्य प्राप्तिका लागि दृढतापूर्वक सङ्घर्ष गर्ने मानिसले नयाँ विरासत निर्माण गर्न सक्छ। लक्ष्यबाट विचलित भएका भए अब्राहम लिङ्कन दासप्रथाको उन्मूलनकर्ता अमेरिकी राष्ट्रपति बन्न सक्दैनथे भने युद्ध र शत्रुबाट भयभीत भएका भए पृथ्वीनारायण शाह नेपालको राष्ट्रिय एकीकरणका नायक बन्दैनथे। विश्वमा सफल व्यक्तिका रूपमा ख्याति प्राप्त हरेक व्यक्तिको ख्यातिका पछाडि स्पष्ट लक्ष्य, सङ्कल्प र सङ्घर्ष कारक रहेका छन्। नेपाली समाजमा अशिक्षा, गरिबी र अन्धविश्वासका कारण व्याप्त जातीय छुवाछुत, धार्मिक विभेद, अन्धविश्वास, शोषण, दमन र उत्पीडन जस्ता समस्याको समाधानका लागि मैले शान्ति सिर्जना र साधनाको प्रतीक कलमको सहारामा लड्ने सङ्कल्प गरेको छु। मेरो कल्पना वा आँखा अगाडिको सभ्य, सुसंस्कृत र समतामूलक समाज नै मेरो सङ्घर्षको प्रेरणा हो, आदर्श हो। समाजबाट जातीय छुवाछुत, धार्मिक विभेद, अन्धविश्वास, शोषण, दमन र उत्पीडनको अन्त्यका लागि मैले गरिब, असहाय, निमुखा, उपेक्षित, तिरस्कृत वर्गलाई आफ्नो सङ्घर्षको लक्ष्य साधन बनाउनुपर्छ भन्ने राम्ररी बुझेको छु। उपरोक्त व्यक्तिसँग हिमचिम र साक्षात्कारबाट समाजमा आफ्नो लक्ष्यबाट विचलित हुने हरेक समाजमा व्याप्त यावत समस्यासँग लड्न सकिन्छ भन्ने दृढ आत्मविश्वासमा छ। संसार बदल्नु छ भने आफै बदलिएर हेर र परिवर्तन आफैबाटलाई मैले आफ्नो जीवनको गुरुमन्त्र बनाएको छु। सामाजिक मनोविज्ञान बदल्न चाहने हो भने आम समुदायलाई मेरो चिन्तन र व्यवहारबाट विश्वास दिलाउन सक्नुपर्छ। यसका लागि मैले समाजमा दलनमा परेका उपेक्षित र बहिष्कृत वर्गसँग मित्रवत सम्बन्ध कायम गरी व्यावहारिक रूपमा विश्वास आर्जन गर्न सक्नुपर्छ। भौतिक रूपमा भत्काइएका छाउपडीका टहराले छाउपडीको समस्या सिर्जना गरेको नभएर यो त हाम्रो मानसिक र मनोविज्ञानको उपज हो भन्ने कुरा समाजलाई बुझाउनुपर्छ। समाजमा विद्यमान जातीयता, छुवाछुत, गरिबी हाम्रै मानसिकता र मनोविज्ञानको उपज भएकाले शिक्षाको
पारिलो घामबाट विकसित हुने उन्नत चेतनाका माध्यमबाट यसलाई हटाउन सकिने कुराको छाप वा प्रभावबाट कतिपय हाम्रा सामाजिक समस्या समाधान गर्न सकिने कुराको विश्वास दिलाउन सक्नुपर्छ। यस कार्यमा मेरो भरपूर प्रयत्न हुनेछ। शोषण, दमन, बलात्कार र भ्रष्टाचार उपचारविहीन समस्या होइनन्। यसको कानुनी समाधान छ। कानुनले सबैको रक्षा र सबैलाई दण्डित पनि गर्छ भन्ने भावको विकास सबैमा सम्प्रेषण गर्न सकेमा सबैलाई नैतिक जीवन बाँच्न दबाव सिर्जना गर्न सकिन्छ र सभ्य, समतामूलक, सुसम्पन्न, समुन्नत, सुसंस्कृत समाज निर्माण गर्न सकिन्छ। खाँचो छ केवल दृढता, प्रतिबद्धता र व्यवहार केन्द्री रूपान्तरणको। नेपालको विकासमा जलस्रोतको भूमिका। विकास भन्नाले सकारात्मक परिवर्तन भन्ने बुझिन्छ। कुनै व्यक्ति, समाज वा राष्ट्रको शिक्षा, स्वास्थ्य, सडक, यातायात, सञ्चार, सुरक्षा, आर्थिक स्थितिमा आएको सकारात्मक वा गुणात्मक परिवर्तन नै विकास। जलस्रोत भन्नाले पानी र जलका स्रोत भन्ने बुझिन्छ। नेपालमा प्राकृतिक प्रदत्त अथाह जलस्रोतको भण्डार रहेको पाइन्छ। यहाँ 6000 भन्दा बढी खोला नालाहरूले अथाह राशिमा जल प्रवाह गरिरहेका छन्। नेपालको विकासमा जलस्रोतको भूमिका भन्नाले नेपाललाई आर्थिक दृष्टिले समृद्ध बनाउन वा नेपाललाई आर्थिक कोणबाट सुसम्पन्न बनाउन जलस्रोतले कसरी सहयोग पुर्याउन सक्छ भन्न खोजिएको। अर्थात् नेपालको विकासमा जलस्रोतको सहयोगी र उपयोगी हुन सक्छ, जलस्रोतको अहम भूमिका रहेको छ भन्न खोजिएको। नेपालमा जलस्रोतका दृष्टिले सम्पन्न मुलुक मानिन्छ। सदाबहार हिमश्रृङ्खलाबाट उद्गम भएका पहाडी कुना कन्दरा सिचोल्दै बगेका लगभग 6000 भन्दा बढी खोला नालाले नेपाललाई विश्वमै जलसम्पदामा दोस्रो धनी देशका रूपमा चिनाएका छन्। त्यस्तै विभिन्न स्थानमा रहेका प्राकृतिक ताल, तलैया, छाँगा, छहरा, झरना आदि समेत नेपालको अपार जलसम्पदा हो। नेपालका यी अपार जलसम्पदामा विश्वको प्यास मेटाउने, विश्वलाई प्रकाश छर्ने, विश्वकै प्राण भर्ने सामर्थ्य रहेको छ। यो सामर्थ्यलाई हामीले सदुपयोग गर्न नसकेकै कारण नेपाली जीवन मुर्झाउन र ओइलाउन विवश छ। सुनका बाला झुलाउने समथर फाँट र जडीबुटीको अथाह भण्डार रहेका लेकाली घाँसे मैदानलाई चटक्क छोडेर नेपाली युवा युवती कोरिया भासिएर खोरिया फाडेर आफ्नो भविष्य खोजिरहेका छन्। उमेरले डाँडामाथिको जुन हुन लागेका बा आमाहरू आँखामा हत्केलाको पाली लगाउँदै बुढेसकालको टेक्ने लौरीको सुखद आगमनलाई कुरेर बाटोतर्फ आँखा तान्न विवश छन्। एकातिर देश विकासका लागि महत्त्वपूर्ण मानिने प्राकृतिक सम्पदा उपयोग नहुने, अर्कातिर देशका भविष्यका कर्णधार मानिने युवा शक्ति सुखद भविष्यको खोजीमा परचक्रीका पाउ मोल्न धाउनुपर्ने विद्यमान अवस्थाबाट पार पाउन हामीले प्रकृति प्रदत्त अथाह जलस्रोतलाई माध्यम वा साधन बनाउन सक्नुपर्छ। हामीले अब चाँदीको भिक्षा पात्रमा गहुँ वा चामलका दाना माग्ने अवस्थाबाट देशलाई माथि उठाउन जलस्रोतलाई आधार बनाएर योजनाबद्ध ढङ्गले विकास अगाडि बढाउनुपर्छ। जलस्रोत भन्ने बित्तिकै हामी जलविद्युत भन्ने गर्दछौँ, जुन स्वाभाविक पनि हो। एउटा अध्ययनले नेपालका नदीनालाबाट 84,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान गरेको छ। हामीले पूर्ण सामर्थ्यमा विद्युत उत्पादन गरी उद्योग धन्दालाई सरल र सहज ढङ्गबाट ऊर्जा दिन सक्नुपर्छ भने विद्युतीय सवारी साधनको प्रयोग बढाई पेट्रोलियम पदार्थको आयातमा विदेशी नै रकम उद्योगमा लगानी गरी रोजगारीका अवसर वृद्धि गर्नेतर्फ ध्यान दिनु आवश्यक छ। अबको राज्यको सम्पूर्ण ध्यान सेतो सुन मानिने जलस्रोतको बहुउपयोगिता गर्नेतर्फ केन्द्रित हुनुपर्दछ। सिँचाइको पर्खाइमा रहेको बाँझो धरतीसम्म नहर, बाँध, लिफ्टिङ प्रविधिको प्रयोग गरी सिँचाइ सुविधा पुर्याउन सकेमा हामी खाद्यान्न, तरकारी एवं फलफुलमा आत्मनिर्भर हुनेछौँ र यति मात्र होइन, खाद्यान्नको परनिर्भरता हट्नेछ र व्यापार घाटा कम हुनेछ। तरकारी तथा फलफुल विदेश निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिनेछ। सिँचाइ सुविधाको वृद्धिले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा टेवा पुग्नेछ। अबको जलस्रोतलाई पर्यटनसँग जोड्न सके आर्थिक विकासका क्षेत्रमा अर्को महत्त्वपूर्ण योगदान पुग्न सक्छ। ठुला नदीहरूमा बहुउद्देश्य बाँध निर्माण गरी बोटिङ, मत्स्य पालन व्यवसाय मार्फत आर्थिक क्रियाकलापलाई योगदान पुर्याउन सकिन्छ। नदीहरूमा साहसिक पर्यटन अन्तर्गतका र्याफ्टिङ सञ्चालन गर्ने, झरना छाँगाहरूमा क्यानोइङ, नारायणी नदीमा एलिफेन्ट वाच जस्ता विविध योजना अगाडि सारेर पर्यटन व्यवसायसँग सम्बद्ध जलसम्पदालाई जोड्न सकिन्छ। अत नेपालको आर्थिक विकासमा जलस्रोत महत्त्वपूर्ण माध्यम बन्ने प्रबल सम्भावना र अवसरलाई हामीले खेर जानु दिनु हुँदैन। अब विद्युत उत्पादनको अनुमति लिएर झोलामा खोला बोकेर हिँड्ने र खोला उगट्ने दलालहरूले कुनै बहानामा अनुमति पाउनु हुँदैन भने सिँचाइको पर्खाइमा रहेका तराईको नेपालको अन्न भण्डार मानिने समथर फाँटसम्म सिँचाइ सुविधा पुर्याई कृषि उत्पादनमा आत्मनिर्भर बन्ने अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ। पर्यटन व्यवसायसँग जोडेर जलपर्यटनका सम्भावित क्षेत्र पहिचान र विस्तार गरेर प्रकृति प्रदत्त जलस्रोतको भरपूर उपयोग गरी नेपाललाई आर्थिक रूपले समृद्ध बनाउने बाटोमा लाग्न ढिला गर्नुहुन्न। विश्वमा उज्यालो छर्ने, विश्वलाई उज्यालो बनाउने, विद्युतको उत्पादन गरेर विश्व बजारमा विद्युतको बिक्री वितरण गरेर
नेपालमा पेट्रोलियम पदार्थको आयातलाई चाहिँ घटाएर त्यसबाट बचत हुने पैसा बिजुली बेचेर चाहिँ बचेको पैसा उद्योग व्यवसायमा लगानी गरेर रोजगारीका अवसरहरू सृजना गर्न सक्छौँ। हाम्रो पाठ्यक्रममा जलस्रोतको उपयोगिता र आर्थिक अवसर शीर्षकमा पाठ्यवस्तु निर्माण गरी कार्यान्वयनमा लैजानु पनि आवश्यक देखिन्छ। प्रश्न नम्बर 14 दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। क प्रश्नहरू समीक्षात्मक सोच भनेको के हो? कुनै पनि विषय वा कृतिका बारेमा गुण दोष छुट्याउन गरिने विवेचनात्मक चिन्तन वा सोच नै समीक्षात्मक सोच। समीक्षात्मक सोचले विद्यार्थीलाई के कुरामा आत्मनिर्भर बनाउँछ? समीक्षात्मक सोचले अनुसन्धानमा आधारित शिक्षण विधिलाई अगाडि सार्दै विद्यार्थीलाई प्रतिबिम्बात्मक रूपमा चिन्तन गर्न, आफ्नो व्यक्तिगत सिकाइको जिम्मेवारी लिन, तर्कको संगति बुझ्न, ध्यान दिएर सुन्न, आत्मविश्वासका साथ बहसमा सहभागी हुन र जीवन पर्यन्त सिकाइका लागि आत्मनिर्भर बनाउँछ। समीक्षात्मक सोचको प्रयोग कसमा हुन जरुरी छ? समीक्षात्मक सोचको प्रयोग आधारभूत तहदेखि उच्च शिक्षा अध्ययन गर्ने सबै विद्यार्थीमा हुनु जरुरी छ। समीक्षात्मक सोचले के कुरामा फाइदा पुर्याउन सक्छ? समीक्षात्मक सोचले हामीलाई आफ्नो चिन्तनका बारेमा सोच्न र आफ्ना सोच पछाडिका कारणबारे सोच्न सहयोग फाइदा पुर्याउन सक्छ। ख भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनु पर्छ। वाक्यलाई पदसंगतिका आधारमा पदसंगति मिलाएर लेख्नुहोस्। विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनु पर्छ। शिक्षक र साथीभाइले राखेका तर्कको विश्लेषण गर्दा समीक्षात्मक सोचको उपयोग हुनुहुन्छ। वाक्यलाई पदसंगति मिलाएर लेख्नुहोस्। शिक्षक र साथीभाइले राखेका तर्कको विश्लेषण गर्दा समीक्षात्मक सोचको उपयोग हुन्छ। जिम्मेवार लिन समीक्षात्मक सोच र गुण दोष छुट्याउन गरिने जस्ता पदावलीका हलन्त र अजन्त प्रयोग सम्बन्धी त्रुटि सच्याएर लेख्नुहोस्। त्रुटि सच्याएर लेख्दा जिम्मेवार लिन, समीक्षात्मक सोच, गुण दोष छुट्याउन आदि हुन्छ। 15 दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ एउटा सन्दर्भ दिएको छ, त्यो सन्दर्भ पढेर तपाईँ पनि कक्षामा अर्काको लेख रचनाको नक्कल गरी लेखक बन्न खोज्ने व्यक्तिप्रति व्यङ्ग्य प्रदान गर्दै कक्षामा हास्य व्यङ्ग्यात्मक प्रस्तुति दिनुहोस् भनिएको छ। यसको प्रयत्न गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। तपाईहरुलाई यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली ई-लर्न युट्युब च्यानलबाट यस्ता धेरै उपयोगी सामग्रीहरू सहित उपस्थित हुनेछौँ। तपाईहरुको दिन शुभ रहोस्, स्वस्थ रहोस्। धन्यवाद, नमस्कार।